हेलो फ्रेंड्स, आज हामी फोटोशप को छैठौं पार्ट मा छौं र हामीले यो छैठौं पार्ट मा आज यो टुलहरु मध्ये यो पेज टुल, कन्टेन्ट अवेर मुभ टुल र रेड आई टुल, यो तीनटा टुलहरुको विषयमा आज हामी कुरा गर्ने छौं। र हाम्रो सुरुमा सबैभन्दा पहिला यो पेज टुल छ, हामीले पेज टुल को प्रयोग गर्नको लागि कुनै पनि फोटोहरुलाई पेज टुलले यसरी सिलेक्ट गरेर जस्तै हामीले सिलेक्ट गरेको भागमा कुन ठाउँको कुनै पनि ठाउँको एरियाहरु लिएर आएर हामीले यसरी कपी गरेर राख्न सक्छौं। हामीले पेज टुललाई चाहिँ हामीले यसरी प्रयोग गर्न सकिन्छ। र हाम्रो त्यसपछि हाम्रो अर्को कन्टेन्ट अवेर मुभ टुल छ, र हाम्रो यसको लागि हामीले एउटा कुनै फोटोमा भएको ब्याकग्राउन्ड अथवा अगाडिको फोटोलाई हामीले हटाउनको लागि यसको प्रयोग गर्न सकिन्छ। त्यसको लागि हामीले पहिला यो हामीले जुन भागलाई हटाउनु पर्ने त्यो भागलाई चाहिँ हामीले यसरी सिलेक्ट गर्नुपर्ने हुन्छ। पहिला यसरी रफली सिलेक्ट गर्नुपर्ने हुन्छ र हामीले त्यसलाई सिलेक्ट गरिसकेपछि सिफ्ट र ब्याक स्पेस किबोर्डमा प्रेस गरिसकेपछि हाम्रो यहाँनिर के को लागि युज गर्ने भनेर यहाँ अप्सनहरू छ, र त्यो अप्सनहरूमध्ये हामीले चाहिँ यो हाम्रो यो कन्टेन्ट अवेर टुल को कामको लागि हामीले यो मा यसमा चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ र त्यसपछि हामीले ओके गर्छौँ। ओके गरिसकेपछि हामीले यसरी देख्न सक्छौँ यहाँ भएको फोटो गायब भएको छ। हामीले कुनै पनि यसरी फोटोहरूलाई ब्याकग्राउन्ड नबिगारिकन यसरी हामीले डिलिट गर्नुपर्ने छ भने हामीले यो टुलको माध्यमबाट हामीले एकदमै सजिलो तरिकाबाट हामीले प्रयोग गर्न सक्छौँ। र हाम्रो त्यसपछि अर्को भनेको रेड आई टुल छ। हाम्रो रेड आई टुलको लागि हामीले फोटो खिच्दाखेरि कुनै पनि मानिसहरूको फोटो खिच्दाखेरि कसै कसैको चाहिँ आँखामा रातो अलिअलि रातो लाइट आउने गर्छ, र त्यो आँखामा भएको रातो भागलाई हामीले आँखाको उसमा बिगारिकन त्यसलाई डिलिट गर्नुपर्ने छ भने हामीले रेड आई टुल लिएर हामीले यो आँखानिर लगाएर क्लिक गर्नुपर्ने हुन्छ यसरी। र हाम्रो यो रातो भाग यसरी हटेको छ, यसरी हामीले रेड आई टुलको प्रयोग गर्न सक्छौँ। हस् त साथीहरू, आज मैले यही तिनवटा टुलहरूको विषयमा मात्रै कुरा गरेँ, र हाम्रो त्यसपछि हाम्रो बाँकी ब्रस टुल, पेन्सिल टुल, कलर रिप्लेसमेन्ट टुल र मिक्सर ब्रस टुल, यो चारवटा टुलहरूको बारेमा मैले अर्को भिडियोमा कुरा गर्नेछु। आजको लागि यति नै। हस्त धन्यवाद।